हेलो गाइज, आज चाहिँ हामी यहाँ के अरे पुरै रामेन बनाएर होइन आज मुकबाङ च्यालेन्ज गर्न लागेको। देखिहाल्नुभयो प्लेटमा यति यति थुप्रो राखेको छौँ। अनि पिरो खाएपछि यो चाहिहाल्यो हेर। फेरि कोक त कोक बिनाको जिन्दगी है। मोमोसँग कोक, चाउचाउसँग कोक। अझै भन्नु पास्तासँग त खाँदै खुब रमाइलो हुन्छ। आज चाहिँ हामी कामबाट आएर होइन बनाएर इन्स्ट्यान्ट बिहानदेखि केही नखाइकन डिनर लन्च ब्रेकफास्ट सबै यही हो। आज चाहिँ काइन्ड अफ अनि आज चाहिँ हाम्रो मुकबाङ च्यालेन्जमा के छ भन्दाखेरि $10 इच च्यालेन्ज हो। यसलाई चाहिँ तल राखिदिनु पर्यो। निकाल पैसा यो बिचमा। अनि यसमा एउटा ट्विस्ट भनिदिउँ तिमीहरूलाई। जसले हामीले आज काँटासँग खान लागेको त्यस्तो धेरै कोहीसँग पनि युज चपस्टिक युज टु छैन होइन। त्यही भएर जसले काँटाले खान्छ त्यसको $5 डिडक्ट हुन्छ है। चपस्टिक पनि फेरि भियतनामदेखि, भियतनामबाट स्पेसली फ्रम दिपिका दिदी एन्ड भेना, थ्याङ्क यू सो मच। यस्तो अनि यसको चाहिँ स्पेसल पार्ट चाहिँ यो स्ट्यान्ड पनि रहेछ क्या। यहाँ हेर न, यहाँ चट्टसँगले त्यसरी राख्न मिल्ने। मलाई चाहिँ आम प्रिटी स्योर म हार्छु भनेर, किनकि म अलिक स्लो इटर छु। उनीहरू दुईवटा बिच कम्पिटिसन हो यो। छिटो खाने यो सबै सक्नुपर्ने त होइन नि त्यो त। होइन त्यो त होइन, एटलिस्ट जसले फर्स्ट खायो प्लेट खाली गर्यो त्यसले हो। त्यस्तो हतार गरेर खानु पर्दैन। ल गाइज रेडी। ल हेरमा त टाइमर चाहिँ लगाएको छैन। टाइमर साइमर होइन के। ओके। अब यो मोरो चाहिँ खानालाई हो खाना गाल्यो चाहिँ। कता कता डल्लो परेछ है। पिरो भयो यार एकैचोटि नुन खाँदा त। सबसे स्ट्रगल चपस्टिकमा चाहिँ आज त छु है। कसैसम्म त थाहा छैन। कसैसम्म त्यसरी नै हो। नेपाली भएर चपस्टिक कसरी चाहिने क्या समाउने? है। मोमोमा जेमा नि साग हो। हामी नेपाली हो नि त। पुरै हात कामिरहेको त मेरो त। नुन खाएर ल्या मलाई नि आउँदैन हौ काटी खानु। अन्मिस हो क्या यसमा एक्सपर्ट त। एक्सपर्ट त होइन। हामी हेरिकन यसलाई चाहिँ म चपस्टिक भन्दिनँ, यसलाई घोचो भन्छु। कस्तो हुन्छ एसियनहरूको होइन, यो एउटै चपस्टिकले जे पनि बन्छ क्या होइन। घोल्ने पनिदेखि लिएर पकाउने सबै खाने बेला पनि त्यही हो। खाने बेलामा पनि त्यही होइन। माइकलाई यता राखौँ न बरु, सुनिन्छ होला नि, नत्र त भोइस नै होला फेरि। गाइजहरू अहिले फेरि के अरे यो चाहिँ घोचो हो, घोचो। नर्मली ससेज छ मेरो चाहिँ छैन है। ससेज नखानेको चाहिँ के छ त नि अब। ससेज नखानेको चाहिँ के छ त अब। अन्डा एक्स्ट्रा हुनुपर्ने हो क्या। ठिक है, जसरी गरे म तिमीहरूभन्दा ढिलै खाइसक्छु। यो मरो त आउँदै आउँदैन क्या तर अब यहाँ पो छ। मेरो हात कामिरह आज। रियल स्ट्रगल अफ लाइफ भन्ने चाहिँ राख्दा राख्दा प्लेटै साट्नु भएछ। कहिले कसले प्लेट साट्यो होइन हो हो। कसरी के थियो र त्यसमा। उसको मिडियम कुक्ड अन्डा खाँदा साटा हो न। खानु त पनि खानु। के मिडियम कुक अन्डा त्यही त छ त। खान्छु म त यही। पनि कामै गाइजहरू। यहाँ भएको जति पनि इन्ग्रिडियन्ट छ नि त्यो चाहिँ फेरि कहाँबाट आयो कसको। साग होइन तर साग चाहिँ फेरि घरकै हो। साग चाहिएमा चाहिँ सम्पर्क गर्नुपर्छ, तर अर्डर अगाडि नै चाहिन्छ फेरि। रोप्नु पनि पऱ्यो नि त, रोप्नु मिल्छ आफै आएर। धेरै मात्र अब त यो उम्रिन्छ रोप्ने भए पो थाहा हुन्छ तिमीलाई होइन। होइन क्या यसले त यार यो त रियल स्ट्रगल भयो क्या।
काँटा युज गर्नु नि त $5 जान्छ नि त उसको $5 लुज गर्न मन छ भने चाहिँ खाऊ काँटाले आनन्दले खान मन छ भने त्यो पनि हो बरु काँटा त म लिएर आउँछु हारेको तिमी होइन काँटाले खान्छु अनि मेरो अमाउन्ट हेर तिम्रो अमाउन्ट हेर त ओ माई गड अनि मेरो त मैले नै खाइसकेको छु म त सक्दिनँ काँटा आइपुग्यो मेरो चाहिँ तिमीहरू गुवाम खान्छ म धेरै पछि सक्दिनँ मिठो भएको है तर धेरै पछि राम्रो खान्छ हरेक नेपालीको मनमा होला यो रामेन त स्पेसल्ली अब अरू देशको त थाहा छैन अस्ट्रेलियाको नेपालमा त 2 PM करेन्ट होला नि अहिले नेपालमा यो एक्सपेन्सिभ छ नि त तर यस्तो हुँदो रहेछ क्या अब हामी रामेन खाइरहेछौँ यहाँ होइन हामी लास्ट टाइम नेपाल जाँदा क्या मलाई अकबरेको त्यो टाउटोहरूको टेस्टै आएन क्या मिठै पर्छ मलाई पनि आफूलाई मिठो नलागे जस्तो भयो क्या तर फेरि त्यहाँ अब मेरो बहिनीहरूले खान्छ नि त त्यहाँ बहिनीहरू भाइहरूले खाएको बेलामा चाहिँ उनीहरूले चाहिँ त्यही मिठो लाग्यो अरे क्या रामेन भन्दा त्यही भने नि उनीहरूले यस्तो नि त नेपालमा रामेन यो पनि भ्या हो के कुरा यो अलिक काँक्रा अलिक त ससेज नखानुलाई ए त्यस्तो भने त मलाई घाटा लगाइहाल्छ यत्रो धेरै होला त्यहीमा पिरो रहेछ एक्स्ट्रा खुर्सानी हाल्यौँ र रामेन चाहिँ मसला हो त्यो पनि पोखिएको अलिकति छ अलिकति पोखिएको रहेछ struggle is real अनि यस्तो भ्यायो ले मेरो हात ड्रिङ्क पनि कस्तो भ्याउनु पर्ने हो ड्रिङ्क पनि भ्याउनु पर्ने हो भ्याइदेऊ अब यसै जितिसक्यो उसै जितिसक्यो मान्छेहरूले कति चाड भन्छ म खानै सक्दिनँ हौ यसमा चाहिँ यस्तो कम्पिटिसन गयो भने त आम सो ब्याड एट इट घाटा लाग्छ त्यही भएर अरू यो भित्र अर्को अलिक पनि हालेको हो खै के हो यस्तो यो अलिक भित्र अर्को अलिक हो पिटेड भन्छ मेरो त अलिक भित्र अर्को अलिक थियो छिला त्यो काला माटा कालोवाला मिस्टेकली भएको होला त्यसो भए के अलिक पिरो भयो है कालो भएर नाम राखेको काला माटा होला तर काला त हाम्रो नेपालतिर पो हुन्छ त कालो त के अलिप्स कालोलाई कालो भन्ने कस्तो ब्ल्याकलाई कालो भन्ने त्यही भएर भनेको कि नेपालीहरूले नाम राखायो भने कि हुँ? नेपालीहरूले नाम राखे त होइन नि काला माटा भन्दै हुनसक्छ कालामाटा भन्ने त ठाउँ थियो यार सुन्दर बजारमा नेपाली हो नुहारन त्यसो है नुहारन गर्ने पण्डित जब अब फुडको मामा मात्र जान बाँकी छ त्यस भयो
हुँदो रहेछ भित्र तिनवटा हात भएको तिनवटा हात पनि युज हुन्थ्यो होला क्या त्यो पनि काँटा युज गर्नु कि यसै हारिसक्यो उसै हारिसक्यो स्वाद लिएर खानु यसरी नै स्वादै लाग्छ मलाई चाहिँ मलाई त मिरेसम्म हात मेरो हात यस्तो साह्रो काम नि होइन आज एकदम कामी लाग्यो कामले भन्दा नि एकदम विक भयो जस्तो भएर अब खाएपछि ठिक हुन्छ नखाएर होला अन्डाका राजा भएर अब अन्डा गम्म एउटै खाँदा कस्तो हुन्छ होला खायो खानु हुँदैन भित्र नछिराउनु त्यही हो अन्डा त चिप्लो भएर सबै छिर्छ नि त कत्रो खाएको त्यही हो गम्म खाएपछि दोस्रो स्थानको मान्छेलाई चाहिँ के छ अन्तिम कहिले भाडा मान्ने त्यो पनि राम्रो हो अन्तिम कहिले त भाडा मान्नु उनलाई यस्तो लास्टमा रुल बनाउन कहाँ मिल्छ लु त्यस्तो त एक पनि मैले गरेँ लास्टमा गर्ने नि मैले हुँदैन ल हो नि यो अनफेयर भयो मलाई किनभने त गाइड होइन हो लास्टमा खान त अनि लास्ट पनि हो नि अनि भाडा त मान्नु परिहाल्यो नि बिस्तारै खाँदाखेरि त त्यस्तो हुँदैन कार भनेको गेम सुरुभन्दा अगाडि भन्नु पर्थ्यो ल त्यस्तो रुल बनाउने हो भने हाउ डिस्कस्टिङ कसरी कस्तो सधैँ ढ्याउ गर्छ होइन नभ्यायो के विनर तोकिदिँदा भयो अब तोकिदिउँ लास्टको मान्छे पनि हेर्नु पर्यो नि हामीले लास्ट त अब मलाई टाइम लाग्छ होइन मिसलाई $30 ल 3 सेकेन्ड भएकोमा ल बधाई छ म थर्ड भएकोमा चाहिँ केही छैन भाडा मात्र हेरेको अब मलाई टाइम धेरै लाग्छ खाना हेर्नु गाइजहरू अब कति बेरमा भेट्दो रहेछ हामीले भइसकेपछि टाइमर क्यालकुलेट गरेर कमेन्ट गर्नु होला नि हुन्छ त्यसो गर्दा नि यही हो आजको कम्पिटिसन गाइज रमाइलो हेर्ने कमेन्ट गर्नु होला फेरि फेरि नयाँ नयाँ कन्टेन्ट ल्याउँछौँ होइन अनि अब के भिडियो हाल्ने के च्यालेन्ज गर्ने भन्नु होला अनि अहिले चाहिँ अब यस्तै हो होइन मलाई खाना भोलि यो लाग्छ चाहिँ रामेन च्यालेन्ज गर्नु पर्यो भनेर चाहिँ कतै कतैबाट अलिअलि आएको थियो अनि त्यस कारणले गर्दा चाहिँ ल प्रेजेन्ट गरौँ न चन्दा खानु जिङजिङमा मटाउनु आजको लागि यति नै बाई बाई बाई